गर्भावस्था को पहिलो महत्वपूर्ण लक्षण ब्याक पेन यानी कमर को दुखाई लगायत अन्य दुखाई र लक्षणहरू त्यसैगरी अर्ली प्रेग्नेन्सी सिम्टम्सहरूको बारेमा पनि आजको भिडियोमा हामी कुरा गर्नेछौँ। यदि अहिलेसम्म हाम्रो युट्युब च्यानल नयाँ हेल्थलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई क्लिक गरेर अल नोटिफिकेसन पनि अन गर्न नभुल्नुहोला। अर्ली प्रेग्नेन्सी अर फर्स्ट ट्राइसेमिस्टर प्रेग्नेन्सीमा ब्याक पेन एउटा महत्त्वपूर्ण लक्षण मानिन्छ। जब महिला गर्भवती हुन्छन् कम्मरको भित्री भागमा थोरै दुखाइ भएको अनुभव हुन थाल्छ। कम्मर दुख्ने महत्त्वपूर्ण कारण महिलाको शरीरमा हुने हर्मोनल चेन्जेस हो। त्यसै गरी महिलामा देखिने अर्ली प्रेग्नेन्सी सिम्टम्स जस्तै महिनावारी रोकिनु पनि हो। यदि महिलामा महिनावारी रोकिन्छ भने त्यो एउटा मेजर चेन्जेस हुन सक्छ। अहिलेको समयमा 20 वर्ष नपुग्दै महिलाहरू शारीरिक सम्बन्ध राखिरहेका हुन्छन्। यो उमेरमा महिलाको प्रजनन अङ्ग विकसित नभएका कारणले महिनावारी केही समय तलमाथि हुनसक्छ। त्यसैले 20 वर्षसम्मकोमा 28 देखि 30 दिनमा महिनावारी रोकियो भन्दैमा गर्भ बसेको कुरा यकिन गर्न सकिँदैन। यदि महिला र पुरुषले चाहेको समयमा गर्भ राखेका छन् भने त्यो समय महिलाको लागि ह्याप्पी मोमेन्ट हुनसक्छ र गर्भ नचाहेको अवस्थामा गर्भावस्थामा उक्त समयमा महिलालाई निकै गाह्रो हुनसक्छ र महिलाहरू डिप्रेसनको शिकार पनि भएका हामी देख्न पाइरहेका छौँ। महिलामा देखिने अर्को अर्ली प्रेग्नेन्सी सिम्टम्स वाकवाकी लाग्नु हो। महिलामा वाकवाकीसँगै बान्ता भइराख्ने र मर्निङ सिकनेसको लक्षण पनि देखिन्छ भने यो लक्षण सबै महिलामा 1 महिनामै देखिन्छ भन्ने हुँदैन। यो हर्मोन अनुसार फरक फरक महिलामा फरक फरक पर्न सक्छ। त्यसै गरी धेरै पिसाब लाग्नु पनि गर्भवती भएको एउटा महत्त्वपूर्ण लक्षण हो। यदि सामान्य भन्दा महिलामा धेरै पिसाब लागिरहेको छ भने त्यो पनि एउटा गर्भवती भएको महत्त्वपूर्ण लक्षण मान्न सकिन्छ। यस्तो किन हुन्छ भन्दा त महिलाको किडनीले धेरै नै फ्लुइड प्रोसेस गर्नुपर्ने हुनाले यस्तो लक्षण देखिन्छ। त्यसै गरी स्तन नरम हुनु महिलामा देखिने अर्ली प्रेग्नेन्सी सिम्टम्समा एकदमै महत्त्वपूर्ण लक्षण स्तन नरम हुनु हो। यस्तो किन हुन्छ भन्दा त महिलामा हर्मोनल चेन्जेस तलमाथि भइराख्ने हुनाले र स्टार्टिङमा हर्मोनहरू स्थिर अवस्थामा हुँदैनन्, पछि गएर हर्मोनहरू बिस्तारै स्थिर हुँदै जान्छन् र केही हप्तापछि महिलाको स्तन नर्मल अवस्थामा आइहाल्छन्। यी लगायत महिलामा विभिन्न किसिमका अन्य चेन्जेसहरू पनि देख्न सकिन्छ। समय समयमा महिलाको मनस्थिति परिवर्तन भइराख्नु, खाना मिठो नलाग्नु, पिरियडमा जस्तै थोरै स्पटिङ या रगत देखिनु, कब्ज हुनु, तल्लो पेट र कम्मर दुख्नु लगायत अन्य सिम्टम्सहरू देखिन्छन् भने त्यस्तो अवस्थामा प्रेग्नेन्सी भएको कुरा यकिन गर्न सकिन्छ। यस्ता सिम्टम्सले अर्ली प्रेग्नेन्सीको बारेमा थाहा पाउन सकिन्छ, तर सबै महिलामा यस्तै लक्षणहरू देखिन्छन् र यो सबै लक्षणहरू देखिन्छन् भन्ने हुँदैन। यीमध्ये केही लक्षण देखिएको अवस्थामा तपाईँ गर्भ बसे नबसेको यकिन गर्न सक्नुहुन्छ र यस्तो कुराहरू यकिन नभएको अवस्थामा तपाईँ प्रेग्नेन्सी टेस्ट किटले तपाईँ प्रेग्नेन्सी टेस्ट गर्न सक्नुहुन्छ र हस्पिटलमा गएर पनि तपाईँ टेस्ट गर्न सक्नुहुन्छ। जब महिला र पुरुषको शारीरिक सम्बन्ध हुन्छ त्यसपछि महिलाको शरीरमा सामान्य अवस्थामा हर्मोनल चेन्जेस देख्न पाइन्छ। शारीरिक सम्बन्धपछि जब शुक्रकीट महिलाको योनिभित्र प्रवेश गर्छ त्यसपछि अचानक शरीरले विभिन्न किसिमका हर्मोन उत्पादन गर्न थाल्छ र शरीरमा छोटो छोटो समयमा धेरै परिवर्तनहरू देखिन थाल्छन्। पहिलो 2 हप्तामा धेरै परिवर्तन नदेखिए पनि गर्भ बसेको कुराहरू चाहिँ थाहा पाउन सकिन्छ। त्यसपछि महिलामा विभिन्न किसिमका शारीरिक र मानसिक परिवर्तनहरू देखिन थाल्छन्। यी हर्मोनहरूले अरू विभिन्न किसिमको दुखाइ पनि गराउन सक्छ। त्यसै गरी गर्भवती महिलामा न्युट्रिसियनको कमीले पनि यस्तो समस्या आउन सक्छ। जस्तै भिटामिन बी लगायत अन्य तत्त्वहरूको कमीले कम्मर दुख्ने देखिन्छ। यस्तो किन हुन्छ भन्दा त आमा र पेटमा भएको बच्चाको विकासको लागि बढीभन्दा बढी न्युट्रिसियन चाहिन्छ।
र यदि महिलामा न्युट्रिसनको कमी हुन्छ भने त्यस्तो समस्यामा महिलामा विभिन्न किसिमको कम्मर दुख्ने हाड जोड्ने दुख्ने समस्याहरू देखिन सक्छन्। धेरै जस्तो महिलामा भिटामिन डीको कमीले गर्भवती हुन नसकेको अवस्था पनि हामी देख्न सक्छौँ। भिटामिन बीको कमीलाई परिपूर्ति गर्नलाई तपाईँ बिहानको घाममा 10-20 मिनट जति बस्न सक्नुहुन्छ। गर्भावस्थामा यस्तो केही कारणहरू छन्, यी कारणहरूले मिसक्यारेज हुन सक्ने सम्भावना एकदमै धेरै हुन्छ। जस्तै विभिन्न किसिमको डिस्चार्ज हुने, तल्लो पेट दुखिरहने, त्यसै गरी कम्मरको भित्री भागमा दुखाइ एकदमै धेरै हुने, त्यसै गरी ब्लिडिङ र ज्वरो धेरै आउने समस्या देखिएको छ भने तपाईँले यस्तो अवस्थामा हस्पिटलमा गएर चेकअप गराइहाल्नुपर्छ, किनकि यो समस्याले मिसक्यारेज हुन सक्ने सम्भावना एकदमै धेरै हुन्छ। शरीरमा लो अक्सिजन लेभल सप्लाई भएर पनि तपाईँलाई मसल पेन, चक्कर लाग्न सक्ने समस्या देख्न सकिन्छ। यसको लागि टाइट कपडाहरू लगाउनु हुँदैन, सकेसम्म खुकुलो कपडाहरू लगाउन सक्नुहुन्छ। अक्सिजनको परिपूर्ति गर्नको लागि तपाईँ खुल्ला रुममा बस्न सक्नुहुन्छ र रुमको ख्याल ढोकाहरू तपाईँ खुल्लै राख्न सक्नुहुन्छ। तपाईँले बढीभन्दा बढी नेचुरल अक्सिजन लिनुपर्ने हुन्छ। यसले गर्दाखेरि चक्कर आउने समस्या, मसल पेन लगायत अन्य थुप्रै समस्याहरूबाट बच्न सकिन्छ। अर्ली प्रेग्नेन्सीमा शिशुको विकासको लागि प्रजनन अङ्गहरूमा रगतको बहाव धेरै नै हुन्छ, जसको कारण हातखुट्टा दुख्ने समस्या पनि धेरै महिलामा देख्न सकिन्छ। किनकि शिशुको विकासको लागि आमाको शरीर र रगतमा भएको क्याल्सियम लगायत अन्य थुप्रै तत्त्व शिशुलाई चाहिने हुनाले आमाको शरीरमा ती तत्त्वहरूको कमी हुन्छ। यो अवस्थामा प्रोटिन, क्याल्सियम, भिटामिनले भरिपूर्ण खानेकुराहरू खान एकदमै जरुरी हुन्छ र दैनिक रूपमा डेरी प्रोडक्ट जस्तै दुध, दही, पनिर लगायत हरियो सागहरू, तरकारीहरू र भिटामिन धेरै पाइने खानेकुराहरू धेरै खानुपर्छ। गर्भवती महिलालाई सुरुको 3 महिना एकदमै धेरै रिस्क हुन्छ र गर्भवती भएको सुरुको 3 महिनालाई एकदमै सेन्सिटिभ टाइम पनि भनिन्छ। पहिलो ट्राइसेमिस्टरलाई एकदमै संवेदनशील समय मानिने हुनाले उठ्ने बस्ने समयमा, काम गर्ने समयमा एकदमै धेरै ध्यान दिनुपर्ने हुन्छ। त्यसै गरी भारी सामानहरू उठाउनु हुँदैन र पहिलो 3 महिनामा भुइँमा बस्न पनि उचित मानिँदैन, जसले गर्दा पेटमा दबाब बन्छ र उठ्ने बस्ने समयमा समस्या आउन सक्छ। यो समयमा महिलाले स्ट्रेस र डिप्रेसनबाट बच्नुपर्ने हुन्छ। स्ट्रेस र डिप्रेसनले बोडी र हेडमा पेन हुन सक्छ। यी लगायत एउटा राम्रो र सुखद गर्भधारण चाहनुहुन्छ भने शरीरमा भित्री र बाहिरी अङ्गहरूको ख्याल राख्न एकदमै जरुरी हुन्छ। शरीरलाई कसरी स्वस्थ राख्ने भन्ने बारेमा अन्य कुराहरू जान्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल नयाँ हेल्थलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई क्लिक गरेर अल नोटिफिकेसन पनि अन गर्न नभुल्नुहोला। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। हस् त, धन्यवाद।